The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले मधेसको समस्या समाधानका लागि सत्ता गठबन्धन दल कंग्रेस माओवादी केन्द्र र मधेसी मोर्चा सहितको संघीय गठबन्धन बीच भएको तीन बुधी सहमतिको सेरोफेरोमा सहमतिको हस्ताक्षरकर्ता दल मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राज किशोर यादवसँग कुराकानी गर्ने तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 90 फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौं। झण्डै एक वर्षदेखि आन्दोलनमा रहेको मधेसी मोर्चा सहितको संघीय गठबन्धनसँग सत्ता साझेदार कंग्रेस माओवादी केन्द्रले सहमति गरेका छन्। मधेस समस्या समाधानका लागि भन्दै तीन बुधे सहमति भएको छ। विगतमा 11 र 26 बुधे माग राख्दै आन्दोलन गरेको मोर्चा सहितको गठबन्धनले नयाँ सत्ता साझेदार दलसँग तीन बुधे सहमतिमा चित्त बुझाएको छ। नयाँ सत्ता समीकरणमा सत्तापक्ष कित्तामा उभिएको मधेसी मोर्चा सहितको संघीय गठबन्धनले उठाउँदै आएका माग तीन बुधे सहमतिले समेटेको हो। आज हामी यसै विषयमा कुराकानी गर्नेछौ। कुराकानीका लागि फोरम गणतान्त्रिकका अध्यक्ष राज किशोर यादव हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। यादवज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईहरूले एक वर्षदेखि आन्दोलन गर्नुभयो, 6 महिनासम्म मधेस ठप्प भयो, मुलुक पनि लगभग नाकाबन्दीले ठप्प भयो, 60 जना भन्दा बढीको ज्यान गयो, अरबौंको क्षति हुने गरी भएको आन्दोलनको भावना र मर्म पछिल्लो समय भएको तीन बुधे सहमतिले सम्बोधन गरेको हो। निश्चित रूपमा यहाँले जसरी पृष्ठभूमिमा कुरा राख्नुभयो, यो आन्दोलन खालि एक वर्षदेखि मात्रै होइन, यो आन्दोलन अनवरत रूपले विगतदेखि नै विगत धेरै समय अगाडिदेखि यो सुरु भएको हो। तर पछिल्लो घटनाक्रमलाई लिने हो भने एक वर्षदेखि यो आन्दोलन अहिले मुखर भएर आएको छ। जहाँसम्म तीन बुन्दे सहमतिको कुरा हो, त्यो तीन बुन्दे प्रतिबद्धता पत्र हो। त्यसलाई सहमति पत्र भन्दा पनि त्यसलाई टेकेर अहिलेको राष्ट्रिय राजनीतिलाई एउटा निकास दिनको लागि र अहिले बनेको संविधानलाई पूर्णता दिनको लागि र यो संविधान सबैले यसको स्वामित्व ग्रहण गरोस्, यसको स्वामित्व मधेसी जनता, जनजाति जनता या उत्पीडनमा परेका सम्पूर्ण जनताले लिन सकोस् भन्ने हेतुले यो एउटा भनौँ न तीन पक्षमा बिचमा भएको एउटा प्रतिबद्धता हो। र यहाँले भने जस्तै हामीले उठान गरेका मुद्दाहरूलाई किञ्चित हामी त्यसबाट विचलित भएका छैनौँ। त्यो मुद्दाहरूलाई केन्द्रमा नै राखेर जहाँसम्म तीन बुन्देमा छ भने तीन बुन्देको त तीन नम्बर बुन्दा अलरेडी हामीले भोट हालेर र माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजीलाई समर्थन गरेर त्यसलाई कार्यान्वयन गरिसक्छ। दुई बुन्दा मात्रै रह्यो, दुई नम्बर बुन्दा छ। दुई नम्बर बुन्दा एक्जिक्युटिभले भनौँ न क्याबिनेटबाट गर्ने कामहरू पनि सुरुवात भएको स्थिति छ। र प्रमुख कुरो जो संविधानसँग जोडिएका विषय, जो चाहिँ यो संविधानको अन्तर्वस्तुसँग जोडिएका विषय भनेको एक नम्बर हो। र त्यो एक नम्बरमा के लेखिएको छ भने विगतको आन्दोलन, चाहे त्यो मधेस आन्दोलन होस्, चाहे त्यो जनजातिको आन्दोलन होस्, चाहे त्यो शिल्पी समुदायको आन्दोलन होस्, ती आन्दोलनमा उठाइएका मागहरू यो दुईटा पक्षको बीचको सहमति गरेर त्यसलाई हामीले संविधान संशोधनको लागि लग्ने भनेको कुरा के हो भने त्यसमा 11 बुन्दे 26 बुन्दे मुद्दाहरू समेतलाई केन्द्रबिन्दुमा राखेर दुईटा पक्षको बीचमा एउटा सहमति बन्छ र त्यो सहमतिको आधारमा संविधान संशोधनको लागि एउटा वातावरण तयार हुन्छ भन्ने अन्तर्वस्तु लाई केन्द्रमा राखेर यो प्रतिबद्धता पत्र भनौँ या सम्झौता पत्र भनौँ या अहिलेको जुन परिस्थिति निर्माण भएको हो। तर तपाईँले जुन तीन बुधेलाई प्रतिबद्धता पत्र भन्नुभयो, प्रतिबद्धता पत्र भनेको त आफूले विगतमा उठाएको अथवा आफूले विगतमा उठाएका मुद्दाहरूको जुन मूल मर्म अथवा मूल विषय थियो त्यो विषयलाई पनि समेट्नुपर्ने होइन र जस्तो तपाईँहरूले एउटा बटम लाइन बनाएको म यहाँलाई स्मरण गराउँ, मधेसमा दुई प्रदेश हुने गरी सीमाङ्कन हेरफेरको विषय तपाईँहरूको मुख्य माग थियो, त्यो विषयलाई त प्रतिबद्धता पत्रमा कहीँ कतै उल्लेख गरिएको छैन। दिनेशजी, के हो भने त्यो प्रतिबद्धता पत्रको एक नम्बर बुन्दालाई हेर्ने हो भने त्यसमा विगतमा उठाइएका सबै मागहरूलाई
त्यो खाली सीमाङ्कनसँग मात्रै होइन, शक्ति बाँडफाँडदेखि लिएर हाम्रो राज्य सञ्चालन सम्मका विषयवस्तुलाई हामीले केन्द्रबिन्दु लगाएर हाम्रो बिचमा छलफल हुन्छ र छलफलबाट हामी एउटा निष्कर्षमा पुगेर जुन दिन हामी संशोधनको लागि प्रस्ताव बनाउँछौँ त्यो प्रस्तावभित्र चाहे त्यो सीमाङ्कनका विषय हुन्, चाहे त्यो केन्द्र र प्रदेश बिचको शक्ति बाँडफाँडका विषय हुन्, चाहे त्यो अन्य विषय हुन्, त्यो पर्यो कि परेन त्यो महत्वपूर्ण कुरा हो. अहिले जसरी यहाँ के छ भने वास्तवमा हामीले अब यहाँले पनि पृष्ठभूमिमा यो मधेसको समस्या भन्नुभयो, म के आग्रह गर्न चाहन्छु भने यो खाली मधेसको समस्या मात्र होइन, यो राष्ट्रिय समस्या हो र राष्ट्रलाई निकास दिनको लागि हामी सबै चाहिँ जिम्मेवार हुनुपर्छ र त्यो जिम्मेवारी बोध गरेर वास्तवमा हामीले विगतदेखि यो संविधान एकाङ्की भयो या यो संविधान सबैलाई समेट्न सकेन भन्ने हाम्रो जोरदार माग थियो र त्यसैको आधारमा हामीले आन्दोलन पनि गर्यौँ. तर अहिले पनि हामी त्यो मागमा अडिग छौँ. यदि यो संविधानलाई दीर्घकालीन बनाउने हो भने, यो संविधानलाई सबैले स्वामित्व ग्रहण गर्ने वातावरण बनाउने हो भने, हामीले उठान गरेका मागहरूलाई सम्बोधन गरी यो संविधानको स्वामित्व सबैले लिने गरी वातावरण बनाऊ भने विगतमा पनि भन्दै आयो, आज पनि भन्दैछौँ. जहाँसम्म यहाँले सीमाङ्कन र अरू कुराहरू छ, ती विषयहरू पनि हाम्रो बिचमा जुन छलफल भएको छ या एक किसिमको प्रतिबद्धता भएको छ, त्यो के हो भने ती विषयहरूमा पनि हामी कुराकानी गरेर हामीले आफ्नो कुरा गरेर मात्र त हुँदैन. होइन, मुख्य प्रश्न अहिले के उठेको छ भने, राजकिशोर यादवज्यू, यहाँहरूले विगतमा केपी ओली नेतृत्वकै सरकारसँग जुन 36 पटक वार्ता गर्नुभयो, त्यति बेला तपाईँहरूले चाहिँ प्रत्येक बैठकमा तपाईँहरूले शब्द शब्दमा फुल स्टपमा कमामा तपाईँहरूले डिस्कसन गर्नुभयो. तर अहिले आएर यत्रो तपाईँहरूको माहौल बनिसकेको थियो सरकार गठनमा, चाहिँ तपाईँहरू निर्णायक एउटा चाहिँ शक्तिका रूपमा चाहिँ कङ्ग्रेस माओवादीले लिएर तपाईँहरूसँग वार्ता गर्दै थिए, तपाईँहरूले चाहिँ दुईवटा बुदामा चाहिँ विगतका सबै सहमतिलाई चाहिँ चित्त बुझाइदिनु भयो, त्यहाँ डिस्कसन गर्ने तपाईँहरूले चाहिँ एउटा चाहिँ समय पनि माग्नु भएन. अब तेस्रो बुदा त सरकार गठनको प्रयोजनका लागि थियो, दुईवटा बुदामा तपाईँहरू यति छिटै कसरी तपाईँहरू सहमत हुनुभयो भन्ने प्रश्न चाहिँ अहिले जोरदार रूपमा उठिरहेको छ. म फेरि पनि निवेदन गरौँ, हामीले शब्दमा भन्दा पनि त्यसको मर्म के हो भने, मैले भन्दैछु त हामी वार्तामा केपी ओलीजीको नेतृत्वमा भएको सरकार या विगतमा त्योभन्दा अगाडि पनि हामी वार्तामा बस्दा हामी वार्तामा बसिरहेका हुन्थ्यौँ. अहिले के हो भने वार्ताको स्थिति, अब वार्तामा बस्दा ती शब्दहरू पनि त्यो मर्महरूलाई समेटेर हामीले संविधान संशोधनको लागि जुन विधेयक तयार हुन्छ या जुन प्रस्तावना तयार हुन्छ त्यसमा ती सबै शब्दहरू समेट्ने गरी ती मर्महरू स्पष्ट हुने गरी हामी अगाडि बढ्छौँ. अहिले पनि त्यो कुराबाट पछि हटेका छैनौँ. जहाँसम्म मैले यो तीन बुन्दे सहमति के हो भने, यो त सम्पूर्ण होइन नि, यो त सुरुवात हो. भनेपछि भोलि यही तीन बुधेको व्याख्याका लागि फेरि अर्को खालको सहमति हुन सक्छ, अथवा यो त तीन बुधे भनेको एउटा वातावरण बन्यो, अब यो तीन बुधेलाई चाहिँ फेरि व्याख्यात्मक रूपमा चाहिँ हामी शब्द शब्दमा गएर विगतका 11 र 26 बुधालाई पनि हामी चाहिँ त्यहाँ राखेर फेरि छलफल गर्छौँ, होइन? निश्चित रूपमा यो सुरुवात हो. यो के हो भने एउटा विश्वासको जुन संकट थियो, राज्य र आन्दोलनकारी बीचको जसरी दूरी बढेर गयो त्यो दूरीलाई कम गर्दै हामी चाहिँ गिरगन्जबाट काठमाडौँ आउन नचाहने, राज्य चाहिँ हामीलाई काठमाडौँ आउन दिन वातावरण बनाइदिने, जुन एक खाले तपाईँको वातावरण सिर्जना भएको थियो त्यो दूरी कम नगरिकन त वार्ता हुन सम्भव थिएन. विगतमा पनि वार्ता किन हुन सकेन भनेको के हो भने विश्वासको सङ्कट थियो, डिफिसिट अफ ट्रस्ट भन्छ नि, त्यहाँ त्यसरी वातावरण बनिसकेको थियो. एउटा मनोवैज्ञानिक ढङ्गले विभाजित भएको स्थिति थियो. अहिलेको अवस्थामा काङ्ग्रेस अहिलेको पार्लियामेन्टमा सबभन्दा ठुलो दल र माओवादी केन्द्र जो सरकारको नेतृत्व लिँदै गर्दा भनौँ न, हिजो अस्ति हाम्रो कुरा हुँदा या अहिले नेतृत्व लिइसकेको दलले के विश्वास दिलायो भने, यो समस्यालाई यदि निकास दिने हो भने हामी त बस्नुपर्छ. त्यो बस्नको लागि कम्तीमा हाम्रो एउटा सकारात्मक सोचका साथ हामी बसौँ, छलफल गरौँ, हामी सबै पक्षमा छलफल गर्न तयार छौँ भन्ने कुरा उहाँहरूले प्रतिबद्धता जनाउनु भयो र हामी पनि सबै कुरामा छलफल गर्न तयार छौँ. कुरोको चुरो के हो भने, हामी के बिन्दुमा पुगेका छौँ भने, हामीले उठान गरेका मुद्दाहरू मधेसको हित गरिरहँदा त्यो राष्ट्रिय हितमा छ कि छैन, या जसरी हाम्रा मुद्दाहरूलाई एक किसिमले यहाँका केही मिडिया भनौँ, केही तथाकथित बुद्धिजीवी भनौँ, या राज्य
को स्रोत साधन जसरी दुरुपयोग गरेर हाम्रो मुद्दा वास्तवमा यो राष्ट्रको अहित गर्ने मुद्दा हुन् या एउटा समुदायको विरुद्धका मुद्दा हुन् भन्ने जसरी प्रचारित गर्यो त्यसलाई चिर्नको लागि पनि जस्तो तपाईँले यहाँले संकेत गर्नुभयो बुद्धिजीवीको भनेर अहिले मधेसी कतिपय बुद्धिजीवी भन्नेहरूले चाहिँ तीन बुधे सहमति गर्न कंग्रेस माओवादी भन्दा पनि मोर्चालाई हतार भएको देखियो भनेर पनि आलोचना गर्दैछन् नि. दिनेशजी, अब यो यता या उता भन्दा पनि समग्रमा के बुझौ भने एउटा तपाईँको वार इकोनोमी हुन्छ ठुला देशहरूको लागि, हाम्रा जस्ता साना देशहरूको लागि, र हाम्रो जियो पोलिटिक्स जे छ नि यो यस्तो अवस्थामा क्राइसिस इकोनोमिक भन्छ क्या. त्यही बुद्धिजीवीले आफ्नो बुद्धि बेचेर जहिले पनि देश क्राइसिसमा रहोस् र त्यसबाट उसले आफूले पाउने सुविधाहरू आफूले त्यो अन्तर्राष्ट्रिय शक्ति भनौँ एनजिओ आइएनजिओ मार्फत त्यो चाहिँ जहिले पनि त्यो क्राइसिसमा राख्न चाहन्छ. त्यो अतिवादहरूको एउटा भनौँ न एउटा ग्रुप नै बनेको छ त्यो जहाँको पनि हुन सक्छ. कुनै भूगोलसँग केन्द्रित हुन्छ अथवा त्यो जहाँको पनि हुन सक्छ. छैन, त्यो कसैको हितमा भएन नि. जो क्राइसिस चाहन्छ त्यो कुनै भूगोल कुनै समुदायको हितमा काम गर्ने कुनै भएन त. त्यो त के हो भने यो देशलाई स्थिर हुन नदिने, यो देशमा पोलिटिकल स्टेबिलिटी नहोस्, यो देशको प्रगति नहोस् चाहने शक्ति हो केही न केही नाममा यो अस्थिर भइरहोस् र उसका दोकान चलिरहोस् भन्ने मनसाईबाट ऊ जहिले पनि एउटा अतिबाट कुरा सुरु गर्छ. कुरा बुझ्यो होइन. हामी राजनीति दल म तपाईँसँग कुरा गरिरहँदा मेरो मन र मस्तिष्कमा यो पनि छ कि वास्तवमा देशमा शान्ति छाओस्. हामीले उठान गरेको मुद्दा जायज हुँदा हुँदै पनि त्यसलाई सम्बोधन गरिएन भने कालान्तरमा गएर राष्ट्र अस्थिर हुन्छ, यहाँको राजनीति फाइदो ग्रहण गर्न सक्दैन र त्यसले समृद्धि प्राप्त गर्न सक्दैन भन्ने हेतुले नै उठाएको. भनेपछि तपाईँले के संकेत गर्दै हुनुहुन्छ भने अहिले जुन तीन बुधे सहमतिको लागि लिएर जुन किसिमको एउटा समूह अथवा कुनै व्यक्ति विशेषबाट आलोचना भइरहेको छ उनीहरू चाहिँ एउटा क्राइसिस निम्ताएर चाहिँ दोकान चलाउनेहरू हुन्. यसलाई यसरी मलाई लाग्छ कुरा बुझ्दा के हुन्छ भने तीन बुन्दे सहमति अन्तिम होइन, यो प्रस्थान हो. हामीले राज्यमाथि विश्वास गरेर या काङ्ग्रेस र माओवादी विश्वास गरेर हामीले एउटा सकारात्मक सोचका साथ एउटा टेबलमा बस्न खोजेका हौँ. हामी कहीँ आत्मसमर्पण गरेका छैनौँ. हामीले तिनीहरूको सबै कुरा माने, अब हामी आत्मसमर्पण गर्यो, हाम्रा सबै मुद्दा हामी छोडे, हामी आन्दोलन छोड्यो भनेका त छैनौँ. हामी यो आन्दोलनलाई केही दिनको लागि विश्राम दिएका हौँ. उहाँहरूले जे प्रतिबद्धता गर्नुभएको छ, जे हामीलाई विश्वास दिलाउनु भएको छ कि हामी अब मिलाएर जाउँ, अब त्यो जिम्मेवारी त हाम्रो पक्षको पनि हो नि. अहिले तपाईँको दुईतिरै अहिले नेपालमा के देखियो भने यतातिर पनि एउटा अतिवादी धार छ, त्यसले चाहिँ मधेसको अस्तित्वै स्वीकार गर्न तयार छैन. उसले एउटा भौगोलिक राष्ट्रवादको नाउँमा जसरी मनोवैज्ञानिक ढङ्गले देशलाई जसरी विभाजित गरिरहेको छ त्यो दीर्घकालीन रूपमा राष्ट्रको हितमा त छैन. त्यस्तै मधेसमा पनि केही अतिवादी धार छ, मधेसमा नभएको होइन, सबै राम्रै छ भन्ने कुरा होइन. मधेसमा पनि त्यो धार छ, केही अतिवादी धार छ. त्यसले के छ भने आफ्नो गोरुको बाह्रै टका भन्ने जुन हाम्रो कहावत छ, या आफ्नो कुरा सबै ठिक अरूको केही हुँदै होइन भन्ने जुन छ, त्यस्तो त्यस्तो धार भएकाहरूको सहभागिता तपाईँहरूको यो सङ्घीय गठबन्धनमा छ कि छैन त्यो हुन सक्छ. अब यसलाई मैले त्यो दलगत या व्यक्ति विशेष भन्दा पनि अहिले हाम्रो आवश्यकता र बाध्यता के हो भने मैले जे चाहन्छु त्यही कुरा लागू हुने अवस्था छैन. दिनेशजी, हामीले एकअर्काको अस्तित्व स्वीकार्दै अहिलेको जे हामीसँग शक्ति सन्तुलन छ त्यसमा तालमेल मिलाउनु पर्ने आवश्यकता छ र देशलाई एउटा निकास दिनुपर्ने आवश्यकता छ. हामी यो कुरा गरिरहँदा हामीले यो विगतमा किन आन्दोलन गर्यो यो प्रश्न पनि उठ्न सक्छ. हामीले संविधान निर्माणको 16 बुन्दे भइरहँदा त्यति बेलै के भन्यो भने यो प्रक्रियाले नेपालमा बनेको संविधानको स्वामित्व सबैले ग्रहण गर्न सक्दैन, यो ग्रहण नगरेपछि यो संविधानको आयु
तपाईँको लामो हुन सक्दैन, फेरि पनि अर्को दुर्घटनातिर जान सक्छ भन्ने कुरा हामी सचेत गराउँदै गऱ्यौँ। त्यति बेला चाहिँ हाम्रो कुरा सुनिदिएको भए आजको यो परिस्थिति त निर्माण हुँदैन थियो। अब त्यसो हो भने राजकिशोर यादवज्यू, कंग्रेस माओवादी केन्द्र र तपाईँहरू बीचमा भएको जुन तीन बुधे सहमति एउटा सहमतिको बुदा कारण भइसकेको छ, अब दुई बुदाले के मधेसको समस्या समाधान हुन्छ भनेर मधेसका समग्र आम जनताले चाहिँ अपेक्षा गर्न सक्छन्, विश्वास गर्न सक्ने आधार छ त्यसमा? यसलाई म फेरि पनि यहाँलाई सच्याउन आग्रह गर्छु, यो मधेसको समस्या मात्र होइन, होइन राष्ट्रिय, जस्तो त्यही मधेसको समस्या भनेको राष्ट्रिय समस्या हो, त्यसरी बुझ्न सहज रूपमा सकिन्छ। अब यो मैले भन्न खोजेको समग्र राष्ट्रिय समस्या चाहिँ अब यो दुई बुधे सहमतिले चाहिँ हल गर्छ भनेर सबैले विश्वास गर्न सक्छन्? दुई बुन्दे सहमति होइन, दुई बुदा जुन तपाईँहरूले एउटा चाहिँ सहमतिको ढोका खोल्नु भएको छ, एउटा चाहिँ प्रारम्भिक हाम्रो बीचमा जसरी वातावरण बनेर गएको छ, त्यो दुई बुन्दा भनेको प्रस्थान बिन्दु एउटा आधार बन्छ, बस्ने आधार बन्यो। तर ती समस्या समाधान गर्नको लागि काङ्ग्रेस पनि ठुलो मन लिएर आउनुपर्छ, माओवादी पनि त्यो जिम्मेवारी बोध गरेर आउनुपर्छ, र हाम्रो तर्फबाट पनि हामी पनि त्यो यो समस्यालाई समाधान गर्नु छ भने सकारात्मक सोचका साथ हामी पनि खण्डित मनोविज्ञान लिएर होइन, हामी पनि खालि मधेस मात्रै हो अरू केही होइन भन्ने मनोविज्ञान लिएर होइन, हामी आफ्नो कुरा गरिरहँदा, आफ्नो अधिकारको कुरा गरिरहँदा अरूको अधिकारको पनि सम्मान हुने गरी मनोविज्ञान लिएर बस्छौँ, म त बस्छु र अरू साथी पनि बस्छ भन्ने मलाई विश्वास छ। यो सबै कुरा गरिरहँदा यो देशका सम्पूर्ण जिम्मेवार शक्तिहरू पनि मलाई लाग्छ यो राष्ट्रिय समस्यालाई समाधान गर्नको लागि उतिकै जिम्मेवार भएर आयो भने समस्याको अब जस्तो तपाईँहरूले यो जुन सहमतिका लागि एउटा चाहिँ वार्ता गर्नुभयो, तपाईँहरूले तीन बुधे हुनुभन्दा पहिलेको तपाईँहरूको चाहिँ जुन खालको चाहिँ सक्रियता बढेको थियो, त्यति बेला तपाईँहरूबाट के आयो भने एउटा चाहिँ हाम्रो माग सम्बोधनका लागि ठोस कार्ययोजना आउनुपर्छ, नत्र हामी सहमतिमा हस्ताक्षर गर्दैनौँ भनेर एउटा अडान राख्नुभयो, अनि तपाईँहरूले भनेको त्यो कार्ययोजनाहरू चाहिँ त्यसमा परे कि परेनन्? त्यस्तो कार्ययोजना एउटा ठोस रूपमा विस्तृत रूपमा कार्ययोजना नबनाएरै तपाईँले यो जुन तीनवटा बुदामा चाहिँ हस्ताक्षर गर्नुभयो, अब त्यो कार्ययोजनाहरू के कसरी कार्यान्वयन हुँदै जाने हुन्, त्यसमा चाहिँ के नखुलाइए पनि तपाईँहरूसँग केही त्यस्ता भद्र सहमतिहरू भएका छन्? निश्चित रूपमा दिनेजी, यहाँले महत्त्वपूर्ण कुरा गर्नुभयो, हामीले यो पालि शब्दमा भन्दा पनि एक अर्काको विश्वास गरेर अगाडि बढेको स्थिति छ। यदि त्यो शब्द भनेको हेर्ने हो भने तीन बुन्दे अमूर्त हो, त्यो तीन बुन्दे भन्दा त त्यो जुन सात बुन्दे एउटा खाका आएको थियो, शब्दमा हेर्ने हो भने त्यो बढी राम्रो थियो। कङ्ग्रेस माओवादी बीच भएको सहमति, हामी यो कुरा गरिरहँदा म यहाँलाई के आग्रह गर्न चाहन्छु र सम्पूर्ण श्रोता नेपाली जनतालाई के आग्रह गर्न चाहन्छु भने नेपालको अहिले बनेको संविधान त सबै दलहरू मिलेर अन्तरिम संविधान जुन बनेको थियो त्यसलाई उल्टाउन सक्ने काम पनि गर्यो नि, त्यसैले त्यो कागजमा के लेख्यो लेखेन भन्दा पनि एकअर्काको विश्वासमा अहिले मलाई के लाग्यो भने हामी जब वार्तामा बस्यो या यो चार पाँच दिनको छलफलमा बस्यो, यो कुरा काङ्ग्रेसले पनि रियलाइज गरेको स्थिति, माओवादीले पनि होल तपाईँको नेतृत्वले रियलाइजेसन गरेको स्थिति, र हामीले पनि यो एक सालको आन्दोलनको दरमियानमा अनुभूत गरेको कुराले यो जिम्मेवारी बोध गर्न हामीलाई बाध्य बनायो कि यसको अब कुनै विकल्प छैन, यदि हामी आफ्नै आफ्नै बाटो लागिरह्यो भने हामी ठुलो दुर्घटनातिर जान सक्छौँ भन्ने कुरा बोध गरेर आज हामी एक ठाउँमा बसेका छौँ। अब रहेको हामीले कार्ययोजना खोजेका थियौँ, अहिले पनि हामीसँग उहाँहरूले कमिटमेन्ट के गरेको छ भने हामीले यो छिटोभन्दा छिटो भनाएको मतलब के भने हामीले समय सीमा तोकिदियो भने त्यसले पनि त्यो प्राविधिक विषयले हाम्रो टाउकोमा तलवार लट्किरहन्छ, त्यसैले हामीले इमान्दारीपूर्वक यसलाई लागू गरौँ न, लागू भएन भने त सबैको आआफ्नो बाटो छँदैछ, त्यो राजनीतिमा त त्यो हात बाँधेको मैले सुरुमै निवेदन गरेँ, त्यहाँ कुनै आत्मसमर्पण गर्ने चिन्तनबाट काम गरिएको छैन, हामी जिम्मेवार पनि बन्नुपर्छ, जस्तै तीन गुणले हामी लागू गरिसक्यौँ हाम्रो पार्टबाट गर्ने काम, अस्तिको छलफलमा पनि भन्यौँ कि हामीले त इमान्दारीपूर्वक 100% हामीले गरेको कमिटमेन्ट पुरा गर्यो, अब काङ्ग्रेस र माओवादीले गर्नुपर्ने र या सरकारले गर्नुपर्ने जो दुई नम्बर थियो र हाम्रो सम्मान्य प्रधानमन्त्रीजीले के भन्नुभयो भने त्यसो भए तीन नम्बरबाट कार्यान्वयन सुरु भएको छ, तीन नम्बर भइसक्यो अब दुई नम्बर गरौँ, र यसको एउटा ज्वलन्त उदाहरण के आशा गर्न सकिन्छ या सकारात्मक के भन्न सकिन्छ भने सरकारको शपथ ग्रहण भएकै भोलिपल्ट
दिनेशजी सबभन्दा मार्मिक कुरो के हो भने जुन दिन शपथ ग्रहण भयो त्यसको राति 11 बजे गृहमन्त्री स्वयंले मलाई फोन गरेर भोलि 9 बजे हामी छलफल गरौँ र दुई बुन्दे कसरी कार्यान्वयन गर्न सकिन्छ त्यो चाहिँ हामी अगाडि बढाउँ, त्यसमा तपाईँहरूको राय के हो बुझ्नको लागि 9 बजे बसौँ हस्ताक्षर गर्ने दलहरूका प्रमुख साथीहरू भनेर जसरी तादुकता देखायो र हामी त्यो अर्को दिन बस्यो पनि, त्यसले निश्चित रूपमा यो पालि सरकार पनि गम्भीर रहेको कुरा प्रमाणित हुन्छ भने तर यहाँहरू बिचमा चाहिँ अलिकति मूल्याङ्कन गर्ने भने सरकारमाथि पनि तपाईँहरूको भेदभाव भयो जस्तो तपाईँहरूले उठाएका कतिपय माग त ओली सरकारले सम्बोधन गरिरहेको थियो, कतिपय मधेसमा जुन 10 लाख दिने कुराहरूदेखि लिएर घाइतेहरूको उपचार खर्च दिने कुराहरू ओली सरकारले पनि दिइरहेको थियो, तर त्यति बेला तपाईँहरूले खालि ओली सरकार चाहिँ वार्ता विरोधी मधेस विरोधी भनेर चित्रण गर्नुभयो। अब यो सरकार आएर यही निर्णय गर्ने बेला तपाईँहरूले चाहिँ वातावरण बन्यो, उहाँहरूको बडी ल्याङ्ग्वेज एकदम फरक थियो, हामीलाई पुरा विश्वास भयो उहाँहरूप्रति भनेर जुन किसिमको सदाशयता देखाउनु भयो ओली सरकारप्रति तपाईँहरूको भेदभाव के कारणले थियो? होइन, कुनै मलाई लाग्छ व्यक्ति विशेष या सरकार विशेषको भेदभाव भन्दा पनि उहाँ वास्तवमा काम भन्दा पनि जसरी परिस्थिति एउटा सकारात्मक निर्माण गर्न सक्नु पर्थ्यो दुर्भाग्य त्यो गर्न सक्नु भएन। अब उहाँलाई के मजबुरी थियो किन गर्न सक्नु भएन त्यो उहाँलाई सोध्ने कुरा हो, तर त्यो दुर्भाग्यपूर्ण रह्यो। यहाँले भने जस्तै त्यसमा केही सत्यता के हो भने उहाँले पनि आन्दोलनको क्रममा शहादत प्राप्त गरेहरूलाई जसरी नीतिगत रूपमा 10 लाख दिने निर्णय गरेकै हो, तर उहाँले त्यो कार्यान्वयन पक्षमा उदासीनता देखाउनु हो, त्यसमा जसरी त्यो जागरुकता हुनु पर्थ्यो त्यसमा उहाँले गर्नु भएन। उहाँले नीतिगत निर्णय चाहिँ गर्ने तर कारण पक्ष उहाँको उदासीन रह्यो। अर्को कुरा यहाँले भने जस्तै वार्ताको लागि सबभन्दा ठुलो पक्ष मैले के बुझेँ भने यो दरमियानमा त्यहाँ त्यो सकारात्मक सोच हुनु आवश्यक छ, सकारात्मक वातावरण निर्माण हुनु आवश्यक छ, त्यसले तपाईँको धेरै हदसम्म त्यो विश्वासको सङ्कटलाई न्यूनीकरण गरेर तपाईँको त्यो मुद्दाहरूलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गर्न सक्दो रहेछ। त्यो चाहिँ उहाँले जसरी पहिले वार्ताको नाउँमा जो चाहिँ संहिताको सुन्न पनि नचाहने त्यहाँ संहिताको मर्म नै आत्मसात गर्न नसक्ने भनेपछि यो सरकारसँग सुरुवातीकै दिनदेखि तपाईँहरूको विश्वास बढेको छ, अब अपेक्षा राखौँ यो सरकारबाट चाहिँ तपाईँहरूको माग सम्बोधन हुनेछ र छिट्टै एउटा राष्ट्रिय समस्या जुन राष्ट्रिय एउटा प्रमुख समस्या बनेको छ त्यो समस्या हल हुनेछ, हामी यही अपेक्षा राख्छौँ। कार्यक्रममा एकैछिन छोटो व्यापारिक विश्राम लिने बेला भएको छ, मैले आजका अतिथि राजकिशोर यादवज्यूलाई एकैछिन टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्छु। श्रोता, आज मैले मधेसको समस्या समाधानका लागि सत्ता गठबन्धन दल कंग्रेस माओवादी केन्द्र र मधेसी मोर्चा सहितको संघीय गठबन्धन बीच भएको 3 बुँदे सहमतिको सेरोफेरोमा रहेर हस्ताक्षरकर्ता दल मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवसँग कुराकानी गरेको छु। कुराकानीलाई यही रोक्दै एकैछिन छोटो व्यापारिक विश्राम लिन्छु र विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले मधेसको समस्या समाधानका लागि सत्ता गठबन्धन दल कंग्रेस माओवादी केन्द्र र मधेसी मोर्चा सहितको संघीय गठबन्धन बीच भएको 3 बुँदे सहमतिको सेरोफेरोमा रहेर सहमतिको हस्ताक्षरकर्ता दल मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवसँग कुराकानी गरेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। यादवजी, पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, अघि हामी कुरा गर्दै थियौँ तपाईँहरूको मागको विषयमा जुन कार्ययोजनाको कुराहरूमा तपाईँहरूले खुलाउनु भएको थियो, त्यही सिलसिलामा मन्त्रिपरिषद बैठकले मधेसमा चाहिँ आन्दोलनका क्रममा मृत्युवरण गरेकाहरूलाई प्रति परिवार 10 लाख रुपियाँ दिने र आश्रित परिवारलाई दिने भनेर निर्णय पनि गरिसकेको छ, त्यो सकारात्मक काम थियो। अब यहाँ एउटा कुरा के आएको छ भने त्यही सिलसिलामा चाहिँ पार्टीहरूले चाहिँ अन्य अस्पताल बाहिर आफ्नो हिसाबले उपचार घाइतेहरूको उपचार गराएको खर्च पनि सङ्कलन गरेका छन् अनि त्यसरी चाहिँ सरकारसँग तपाईँहरूले चाहिँ आफ्नो खातामा चाहिँ दलहरूलाई उपचार खर्चको नाममा चाहिँ पैसा माग्नु भएको छ अरे भन्ने पनि सुन्नमा आयो। राज्य कोषबाट त्यसरी पार्टीलाई पोस्ने गरी कार्यकर्ताका नाममा चाहिँ पैसा माग्ने भन्ने कुरा चाहिँ पक्कै पनि अनुचित छ होला, उचित छैन होला, यसलाई चाहिँ यस बारेमा तपाईँहरूको चाहिँ प्रतिक्रिया के हो? दिनेशजी, यो दुर्भाग्यपूर्ण हो। यो मैले पनि अब सामाजिक सञ्जालहरूमा अहिले कोठे इन्टर अनलाइनहरू छ नि त्यसमा
हिजो हिजोदेखि हेरिरहेको स्थिति आज त हुँदा हुँदा हबै के भयो भने कान्तिपुरको सम्पादकीय होइन त्यो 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 कुरामा जस्तो बाहिर आएको यो कुराहरू त जस्तो तपाईँहरू बिचमा भद्र सहमति जुन भएको छ पार्टीले कार्यकर्ताहरूलाई दिने कुरा भन्दा पनि पार्टीले लिने कुरा त पक्कै पनि त्यहाँ उचित छैन नि त कुरा के हो भने चर्चै नभएको विषय चर्चा त्यहाँ उठेको भए लेखियो चर्चै नभएको विषय कुनै तथ्य नभएको विषय यसबाट के प्रमाणित हुन्छ भने अहिले सत्ता बहिर्गमन मा भएका र त्यो सत्तामा हुँदा त्यसको आसे पासे भनाउनहरू जो फाइदा उठाइरहेको थियो र केही मैले सुरुमै भने क्राइसिस वाला शक्तिहरू कुनै पनि हदमा यहाँ सहमति नहोस् या यो अहिले कुन जुन सकारात्मक एउटा वातावरण बनेको छ त्यो चाहिँ बिथलियोस् भन्ने अभिप्रायबाट यो तपाईँको मन गढान्ते होइन जस्तो यादवज्यू तपाईँले आफ्नो ग्यारेन्टी लिनुहुन्छ होला अरूको ग्यारेन्टी त लिन सकिँदैन यदि यदि कुनै वार्तामा अथवा कुनै अनौपचारिक रूपमा कुनै दलले त्यस्तो कुराहरू सरकारसँग प्रस्ताव राखेका छन् भने त्यो कुरा तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ अस्वीकार गर्नुहुन्छ अथवा त्यो कुरा हुन दिनुहुन्न त्यो प्रतिबद्धता जनाउन सक्नुहुन्छ तपाईँ एकदम 100% त्यो दिन म छलफलमा सशरीर उपस्थिति यो तपाईँको मैले अलि त्यो तथ्यको आधारमा के प्रमाणित गर्यो भने समय हामीसँग एकदम कम छ प्लिज संक्षेपमा मोर्चाको नेताहरू पनि मलाई लाग्छ राज्य सत्तामा बसिसकेको र नेपालको कानुन विधि प्रक्रिया बुझेको मान्छे हो त्यो हुनै नसक्ने विषय त्यो आफैले भन्न पनि लाज लाग्ने विषय कसरी भन्न सक्छ त्यसैले त्यस दिन विषय के उठेको थियो भने जस्तै बी हस्पिटलमा या विराटनगरको गोल्डेन हस्पिटलमा भएको बक्यौताहरूलाई अब त्यसलाई कसरी मिल्न सकिन्छ त्यो एउटा बल्क रूपमा जस्तै सरकारले प्रक्रिया पुऱ्याएर दिने भन्ने कुराहरू भएको किनभने उहाँहरूले योभन्दा पहिले ओली सरकारले के भन्थ्यो भने तपाईँको इन्डिभिजुअल काटेर अब जस्तै हस्पिटलको कसले तिर्ने भन्ने थियो अब हामी अन्त्यमा आइपुगेका छौँ यो यो कुरालाई यही छोडौँ मैले श्रोता थुप्रै श्रोताले जिज्ञासा टिपाउनु भएको थियो मैले केही श्रोताको मात्रै एउटै आशयको प्रश्न राख्न चाहन्छु यहाँलाई सुनसरीबा इनरुवाबाट श्याम खतिवडाले चाभोलीबाट डिपी नेपालले मोरङ हरैचाबाट छुतरु खवास र प्रकाश रमन उप्रेतीले नयाँ बानेश्वरबाट एउटै एउटै आशयको प्रश्न सोध्नुहुन्छ यसलाई एकदमै संक्षेपमा उत्तर दिनुहोला कृपया झापा मोरङ र सुनसरीलाई दुई नम्बर प्रदेशमा गाभ्ने मोर्चाको बटम लाइन अहिलेको सरकारले पूरा गर्ला भन्ने आस छ तपाईँहरूलाई भनेर सोध्नुहुन्छ संक्षेपमै उत्तर दिन सक्नुहुन्छ भने त्यहीको अपेक्षा गर्दछु म निश्चित रूपमा हामीलाई आश छ र विश्वास पनि छ हामी छलफलमा बसेपछि त्यो विषय उठ्छ र हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ भने हामीलाई विश्वास छ हस् कुराकानीका लागि समय दिनुभयो यहाँप्रति हामी आभारी छौँ धन्यवाद यहाँलाई श्रोता आज मैले मधेसको समस्या समाधानका लागि सत्ता गठबन्धन दल कंग्रेस माओवादी केन्द्र र मधेसी मोर्चा सहितको संघीय गठबन्धन बीच भएको तीन बुधे समझदारीको सेरोफेरोमा रहेर सहमतिको हस्ताक्षरकर्ता दल मधेसी जनाधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राज किशोर यादवसँग कुराकानी गरे श्रोता आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलि फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौं तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसहित प्राविधिक मित्र दीपक सापकोटा र म दिनेश पाण्डे पनि बिदा हुन्छौ नमस्कार